कस्तो हुँदो हो मान्छेलाई रुनु नपरे, कस्तो हुँदो हो मान्छेलाई मर्नै नपरे। रुनु पनि त मर्नु हो नि होइन र जुनु, त्यसो त खुसीका आँसु पनि झर्छन् भन्ने तर्क गरौली तिमीले। तर मैले रुनु भनेको आँसु झार्नु हो भनेर तिमीसँग जिद्दी गरेको थिएँ र कहिल्यै। रुनको लागि आँसु झार्नै पर्छ भन्ने बाध्यतालाई मैले तिमी सामु बढाई चढाई गरेको थिएँ र कहिल्यै। बरु मैले त भनेको थिएँ जुनु, तिमी पनि रुन्छौ आफूभित्र, म पनि रुन्छु आफैभित्र। सँगै तिमीलाई सिकाएथेँ जुन पनि रुन्छ फुल पनि रुन्छ भनेर। जुन र फुलसँगै रोए पनि रात चम्केको उदाहरण पनि तिमीसँगै रात छर्लङ्ग पारेर पेश गरेको थिएँ मैले। तिमीलाई छुन कुनै अँध्यारोको सहारा लिनु परेन मलाई कहिल्यै, न त तिमीलाई छुन उज्यालोलाई मतियार नै बनाउनु पर्यो। अझ भनौँ भने जुनु, तिमीलाई मैले छुनै परेन, अझ त्यति मात्र पनि नभनु, तिमीलाई मैले छुन नै चाहिन। छुन नचाहेको पाप लाग्ला भनेर हो, तर पापी रहेछु क्यारे, रुनु मलाई पर्यो तिमीलाई भन्दा धेरै। दाग लाग्ला जुनमा कतै, तिमीलाई छुनुभन्दा पहिले हजारचोटि सोचेथेँ मैले। त्यसैले त बलिष्ठ मेरा पाखुरा पनि प्यारालाइसिस भएको बिरामीका झैँ थरथरी काँपेथे तिमीलाई छुन खोज्दा। छुन डराउनेले कसरी हात थाम्ला जिन्दगीभर, कसरी साथ निभाउला जिन्दगीभर, के यस्तै सोचेर मुटु फिर्ता मागेकी हौ त जुनु तिमीले। तिमीलाई छुनु र म रुनु बीचको सम्बन्ध के भन्ने प्रश्न तेर्सिन्छ अब। छुनुलाई स्पर्श गर्नु भनिन्छ मायालुहरूको भाषामा, तनको स्पर्श र मनको स्पर्शमा सिङ्गो स्पर्श विभाजित हुन्छ मायाको देशमा। तनको स्पर्शका कुरा मैले धेरै पटक गरिसकेको छु फुलुसँग, सखुसँग अनि शोभासँग, तर उनीहरूसँग दाँजेर उनीहरूसँग झैँ तनको स्पर्शको कुरा गर्दिनँ आज मैले तिमीसँग। केवल गर्छु त मनको स्पर्शको कुरा। त्योभन्दा पहिले ल मानिलेऊ, तिमी र म बीचमा तनकै स्पर्श भयो रे। त्यो भएको भए पनि कौनसा बाढी पहिरो आधी बेरी जान्थ्यो र आखिर आजभोलि भएको पनि त त्यस्तै छ। तिमीलाई मैले निसङ्कोच छोएको भए, तिमीले पनि निर्बाध छुन दिएको भए, बढीभन्दा बढी हामी प्राकृतिक बन्थ्यौँ, बढीभन्दा बढी हामी दुनियाँ बिर्सिन्थ्यौँ, बढीभन्दा बढी हामी अर्को पटकलाई योजना बनाउँदै छुट्टिन्थ्यौँ, त्यति मात्रै। तर जुनु, छुँदै नछोएको तनको गहिराईमा किन पुगौँ म? म त छोएकै मनले मर्माहत भएको मान्छे, म त मनको स्पर्शमै अनाडी सिद्ध भएको मान्छे, म त मनको स्पर्शलाई जीवनको सहयात्रा ठान्दा ठान्दै पनि त्यही स्पर्शबाट एकाएक करेन्टको झट्का लागे झैँ धेरै पर उछिटिएको मान्छे। जुनु, कोही बिना कोही बाँच्नै नसक्ने पनि होइन, जस्तो तिमी बिना म र म बिना तिमी बाँच्नै नसक्ने पनि होइनौ। तर पनि कुनै समय यस्तै लाग्थ्यो हामीलाई, कुनै समय लाग्ने गर्थ्यो जुनु बिनाको रवि अपुरो छ अधुरो छ, र सायद जुनुलाई पनि लाग्थ्यो रवि बिना कि जुनु अपाङ्ग छे असहाय छे। तर यथार्थ त्यो रहन्छ जुन आज हाम्रो अगाडि छर्लङ्ग छ। धेरैले धेरै थरी तर्क गरेका छन् प्रेम भन्ने सानो शब्दलाई विषय बनाएर। ती धेरै तर्ककारहरूमध्येका अधिकांशले त प्रेममा एउटा अनौठो शक्ति हुने ठोकुवा समेत गरेका छन्, एउटा यस्तो अदृश्य शक्ति जुन शक्तिले तिमीलाई, मलाई वा अन्य कसैलाई निर्देशित गरिरहेको हुन्छ प्रेममा। आस्था हो यो एउटा जुनु, आस्था, जुन आस्थालाई हामीले आफ्नै किसिमका भावनात्मक नामहरू दिएका छौँ, विश्वास, भरोसा, समर्पण आदि आदि। आखिर जे नाउँ दिए पनि ती सबै हाम्रा भावनाहरू हुन्, र ती भावनाको सूत्राधार हाम्रो मन हो। यो मन त के भन्छ थाहा छ जुनु? आज साथ छुटिसकेपछि पनि तिमी मेरी नै हौ रे। यथार्थ हाम्रो जे होस्, अझ यो मन त के भन्छ थाहा छ जुनु? तिम्रो लागि यो ज्यान सधैँको लागि हाजिर छ रे। कति वाइयात कुरा छ है जुनु, यत्रो ठुलो मेरो मर्जीको मै राजा भन्ने मान्छेलाई नाथे एउटा फिस्टे मनले, त्यो पनि कहिल्यै नदेखिएको मनले निर्देशित गर्छ। अब आफै सोच जुनु, सबैलाई नचाउने त आखिर यही मन त रहेछ नि, यसले जसो गर भन्यो त्यसै गर्ने हामी होइन र।
हिजो कुरा मिल्लासम्म तिम्रो मनले के सोच्थ्यो त्यसको ग्यारेन्टी म दिन सक्थेँ, मेरो मनले के सोच्थ्यो त्यसको ग्यारेन्टी पनि तिमी दिन सक्थ्यौ। ठोकुवा नै गरेर दुनियाँलाई एकले अर्काको मनको कुरा बुझेको दुहाई दिन पनि हामी पछि पर्दैनथ्यौँ। तर यथार्थ कि तिमीलाई थाहा हुन्थ्यो कि मलाई, एउटा न्यूनतम समझदारीको बिन्दु निर्माण गरेका थियौँ हामीले कुनै सल्लाह बिनै। त्यसैले त होला नि त्यत्रो ग्यारेन्टी जस्तो कुरामा मिस्टेक भएको थाहा हुँदा हुँदै पनि हामी आफ्नै किसिमले कसैले थाहा नपाउने गरी भूल सुधार गरिहाल्थ्यौँ। तर आज मेरै मनले के सोच्छ त्यसको लेखाजोखा छैन मलाई, तिम्रो मनले के सोच्छ त्यो तिमी जान। थाहा छ जुनु, प्रेममा अनौठो शक्ति हुन्छ भन्ने कुराको प्रमाण केले दिन्छ? सायद तिमी र म हिजो प्रेममा चुर्लुम्मा डुबेको बेला यो महसुस गर्ने स्थितिमा नहुँदा हुँ। तर आज सुन, तिमी मेरो प्रेममा चुर्लुम्मा डुबेको बेला तिम्रो मनले के सोच्छ त्यसको ग्यारेन्टी दिन सक्दिनौ तिमी, तर मेरा हरेक कुराको ग्यारेन्टी दिन सक्छौ। मेरो मनले के सोच्छ मेरो ग्यारेन्टी मैले दिन सक्दिनँ, तर तिम्रा हरेक कुराको ग्यारेन्टी दिन सक्छु। यति विश्वासी आखिर केले बनाउँछ होला जुनु? हो, त्यही होला अनौठो शक्ति प्रेमको। प्रेममा परुन्जेल, म तिमीलाई यति विश्वास गर्न अभिशप्त हुन्छु कि तिम्रा हरेक भ्रमका खेतीहरूलाई पनि मैले निर्वाध मलजल गरिरही हुर्काइरहेको हुन्छु, र त्यस्तै गरिरहेकी हुन्छु तिमीले पनि। प्रेममा परुन्जेल, म यतिसम्मको त्यागी बन्न सक्छु कि मेरा हरेक अवयवहरू मेटाएर आफूलाई शून्यमा पुर्याउँदासम्म पनि तिमीमा पूर्णता भर्न सकिरहेको हुँदिन मैले, र त्यस्तै तिमीलाई पनि हुन्छ। कि तिमीलाई र मलाई पनि कुनै समय यस्तै भएको थिएन र? पृथ्वी छ, जल छ, वायु छ, पहाड छ, जङ्गल छ, मान्छे छन्, जीव छन्, सिङ्गो परिवेश छ, तर पनि हामी शून्यमा बाँचिरहेका हुन्छौँ प्रेममा। म यतिसम्म सङ्कुचनमा परिरहेको हुन्छु कि मानौ मेरो लागि यो संसार बनेकै होइन, केवल तिमी बनेकी हौ। खानु, पिउनु, हाँस्नु, रुनु, जिउनु सब तिमीमै सीमित, सँगै तिमीलाई पनि त्यस्तै भइरहेको हुन्छ। हामी एकबाट दुई हुन्छौँ, तर कैयौँबाट अलग्गिन्छौँ र फलस्वरूप एक्लिन्छौँ। कि तिमी र म बिचमा पनि यस्तै भएको होइन र जुनु कुनै समय? तर पनि सलाम छ त्यो मान्छेलाई जसले प्रेममा हार खाएर भनेको हुनुपर्छ प्रेममा अनौठो शक्ति छ भनेर, सलाम छ त्यसलाई। त्यसैले त आज म पनि भन्न विवश भएँ, हो रहेछ प्रेममा साह्रै ठुलो शक्ति हुँदो रहेछ। हिजो त्यही शक्तिले नचाउनु नचाह्यो मलाई तिम्रै वरिपरि, आज त्यही शक्तिले रुवाउँदैछ मलाई तिम्रै यादमा घरिघरि। असारको महिना, हिलाम्य परिवेश, खेतैभरि खेतालाहरू, झमझम परिरहेको झरी, सहरमा पढ्दै गरेको र बर्खे विदामा घर आएको म, एसएलसी सिद्ध्याउँदा बित्तिकै कुदेर मामा घरको रोपाइँमा आएकी तिमी, अनि किन आउनु परेको नि तिमीलाई फेरि मेरो घरको रोपाइँमा आफ्नी माइजूसँग पर्नु फर्न? त्यो दिनको हाम्रो भेटघाट जुनु, आखिर गाउँ गाउँ नै हो जुनु, भन्नेले त गाउँलाई रूढिग्रस्त समाज पनि भन्लान्, तर मैले त्यही नै हो भनेर गाउँलाई स्वीकार्न सक्दिनँ। अनुशासनको एउटा अनौठो कसी हुन्छ गाउँमा, र त्यो अनुशासनमा हामी आफूलाई सीमान्तकृत गर्न बाध्य हुन्छौँ। त्यो दिन भएको पनि त्यही थियो, न म कोदालो चलाउन जानेको मान्छे, न हलो जोत्न नै जानेको, सानैदेखि कि त कलम छोप्ने कि त किताबमाथि घोप्टिने बानी परेको मान्छे। त्यो हिलाम्य धरतीलाई असार मासमा लाउन सक्ने कुनै गुण नै थिएन ममा। तर विपरीत कति लच्छिन कि तिमी, रोप्न पनि जाने कि बिउ काट्न पनि जाने कि, अझ कति सिपालु, अरूले भन्दा झन्डै दोब्बर गुना छिटो रोप्ने तिमीले। खै मलाई मात्र त्यस्तो लाग्यो हो कि तिमी थियौ नै त्यस्तै मेरो त्यति बेलाकै मनले जानोस्। ती तिम्रा माइजूहरू मलाई गिज्याउन बाहेक केही नजान्ने। ए रवि, हिलो लाग्ला है अरे, के चन्द्रमालाई हिलो लागेको थिएन र जाऊ रविलाई हिलो लाग्ला भनेर गिज्याउनु पर्ने? काम नपाएका बुढीहरू, साँच्चै जुनु झ्वाक चलेर आउँथ्यो घरिघरि। हुन त जुनु जुन टाढाबाटै हेरेको राम्रो हुन्छन्, तर किन किन मान्छेको जातलाई जुनकै छेउमा पुग्न मन लाग्छ, अझ त्यतिले नपुगेर जुनलाई छोइहाल्न मन लाग्छ। कवि मन भएको म तत्काल गीत पनि फुरेथ्यो तिमीलाई देखेर, फुल भन्छ आइज आइज, पहराले भन्छ नजा, भिरबिचै फक्रिएको फुल टिप्नुको अर्कै मजा, आकाश भन्छ नआइज भो, यो मनले भन्छ तजा,
धरतीभित्रै उदाएको जुन हेर्नुको अर्कै मजा। धरोधर्म जुनु, तिमीलाई पहिलो नजरले नै फूल देख्यो, तिमीलाई पहिलो नजरले नै जुन देख्यो। थाहा छैन नजरले गल्ती गर्यो वा गरेन, तर मलाई ज्यादै आनन्द मिल्यो। फूल टिप्न पनि मन लागेथ्यो घरिघरि, जुन छुन पनि मन लागेथ्यो घरिघरि। फूल टिपे ओइलिएला भन्ने डर थियो, जुन छोए दाग लाग्ला भन्ने डर थियो। तर पनि जुनु, तिम्रो छेउ आउन आतुर मेरो मनलाई न म आफैले रोक्न सकेँ, न त ती मलाई गिज्याउने तिम्रा माइजू र उनका साथीहरूले। बहाना बन्यो बिउ, म चारवटा मुठा बिउ हातमा समातेर तिम्रो छेउमा पुगी पनि हालेँ, जे पर्ला पर्ला भन्ठानेर। हिलोमा खुट्टा गडेर हिँड्न नमिलेको यथार्थ एकातिर थियो भने, तिम्रो नजिक पुग्न लालायित मनले सञ्चालन गरेको शरीरका मेरा प्रत्येक अङ्ग कामिरहेका थिए। जाँगरीली तिमी पनि मेरो त्यो क्रियाकलापले गर्दा अल्छी गरे जस्ती देखिन थाल्यौ, कारण तिमी मेरो चर्तिकालाई हेर्नलाई घोप्टो पर्न खोज्दा खोज्दै पनि सकिरहेकी थिएनौ। जिस्क्याउन नजानेका आइमेहरू खित्किँदै छिल्लिँदै छेडखानी गर्दै थिए तिमीसँग। ए जुनु, रविले मोहनी लायो कि क्या हो, रोप्नै छोडिस् त, यस्तै भन्दै थिए फतौरेलो पारेहरू। कसम जुनु, रिस साह्रै उठेर आएको थियो मलाई त्यति बेला। लाग्थ्यो हाम्रा बाबालाई भनेर ती रोपारेहरूलाई तत्काल छुट्टी दिइहालौँ र तिमी र म मात्रै भएर खेत रोपेर सिद्ध्यौँ। अनौठो एकल काटे साहस पलाए थियो मनमा। रोपारेका वचनका झटाराले तिमीलाई बेसरी लागेर हो कि कुन्नी, घोप्टो परेर फेरि तिमी ठाडो पर्नै खोजिनौ। सिमसिमे पानीमा टाउको निहुराएर निहाले तिमीलाई, जुन घोप्टिएको थियो मेरो मनमा अँध्यारो छाइहाल्यो। तिमीलाई छेडखानी गर्नेहरूप्रति रिस जागेर आयो, हातका मुठा बिउहरू ताकी ताकी उनीहरूकै अगाडि हुत्याइदिन थाले। एक त कमजोर निशानेबाज म, अर्को तिम्रो सामिप्यमा काँपिरहेका मेरा हरेक अङ्गहरू, मेरा हातहरू। एकातिर ताकेर फालेको बिउको मुठो फ्यात्त गर्दै तिम्रो छेउमा पद्रिन पुगेछ। के चाहियो र, हिलो जति जम्मै तिम्रो मुखमा, मेरो सातो पुत्लो उड्यो। तिमी रुनु न हाँस्नुभयो, रोपारेहरूको गलल्ला हाँसो जताततै फैलियो। लाज र शरम अनि डरले वर्षाको पानीमै पनि म पानी पानी भएँ। जुनु, त्यो आकर्षण प्रेमकै एउटा पालुवा त थियो नि, आखिर प्रेमले आफ्नो शक्ति देखाएरै छाड्यो त्यति बेला। लाज र शरमका रेखाहरू तिम्रा अनुहारमा पनि कोरिए। चन्द्रमामा हिलो छ्यापेर दाग लगाइदिइहाले पनि चन्द्रमा झन् किन किन चहकिलो भए झैँ लाग्न थाल्यो मलाई। तत्काल बाबा आएर अकस्मात कान समात्नुभयो, अलि पर लगेर खुसुक्क भन्नुभयो, किन हिलो छ्यापेको? मेरो हंसले ठाउँ छोड्यो जुनु। तिम्रो मलिन अनुहारले मलाई हेरिरहेकी थियो, लाग्थ्यो मेरो रविलाई छोडिदिनुहोस् भन्दै तिमी अनुनय विनय गरिरहेकी छौ मेरो बाबासँग। बाबाले कानबाट हात हटाएर भन्नुभयो, बिहे गर्छस् जुनुलाई? म त मरेँ जुनु, खुत्रुकै परेँ म त, के गर्नु गर्नु सोच्नै सकिनँ। हिलोमा लडीबुडी गरेँ, खेतभरि बुर्कुसी मारेँ, तिमीलाई तिनचोटि मही खाँदै पागल झैँ यता उता कुदेँ। कुद्दा कुद्दै नराम्ररी आलीमै पधारिएँ, तब जसँग बिउजिएँ। ओहो, तिमीलाई साँच्चीकै हिलोको लागेको रहेछ। तिमी सफा गर्दै थियौ, म बिउको मुठो समातेर लुरु लुरु ब्याडतिरै फर्किएँ। दुनियाँ व्यस्त भइरहेको त्यो क्षणमा पनि मैले कतै हराएर एउटा मिठो कल्पना गर्न भ्याएछु जुनु। बाबाले तिमीलाई सहर्ष स्वीकारेको सम्म सपना देख्न भ्याएछु, अनि क्षणभरमै सपना विपनामा परिणत भएको अर्को मिठो सपना पनि बुनिहालेँ मनमा। तर जुनु, यसपालिको सपना अघिको जस्तो टुटिहाल्ने सपना चाहिँ थिएन। यो सपना प्रेमको सपना थियो, तिमीसँगको साथको, तिमीसँगको सहयात्राको सपना थियो। आशासँगै जोडिएको सपना थियो त्यो, विश्वाससँगै जोडिएको सपना थियो त्यो, जुन पुरा हुन समय लागेन। आखिर तिमी मेरो अङ्गालोमा आएरै छोड्यौ एक दिन, आखिर तिमी मेरी भएरै छाड्यौ एक दिन। रोपाइमा आएकी थियो, त्यही नै काफी थियो। किन आउनु परेको थियो र जुनु बारम्बार मामा घर? अनि मामा घर आएपछि किन धाउनु परेको थियो र बाहना खोज्दै मेरो घर? अनि म पनि किन नभएका छुट्टी झिकी झिकी घर हाम्फाल्नु परेको थियो र कलेजबाट? प्रेमले तानेको रहेछ जुनु, बिचरा हामीलाई के थाहा। तिम्रो र मेरो घनिष्ठतालाई कसले पो मन पराएनन् र? तिम्रा मामा माइजूले कि, तिम्रा साथी सङ्गीले कि, मेरा बाबा आमा र घर परिवारले? सबैको नजरमा मुना र मदन भयौँ हामी।
सुनेको थिए प्रेम गर्नेका बैरी धेरै हुन्छन् रे, तर सुनाउनेहरूले यो सुनाउन बिर्सिएका रहेछन् कि प्रेम गर्नेहरूका आफन्त त्योभन्दा दोब्बर पनि हुन्छन् भनेर। यता गयो तिम्रै चर्चा, उता गयो तिम्रै चर्चा, तिम्रो रूपको चर्चा, तिम्रो गुणको चर्चा, तिम्रो शालीनता र सभ्यताको चर्चा, तिम्रो संस्कार र आचरणको चर्चा, अनि तिम्रो भावभङ्गीमा र आनी बानीको चर्चा। मैले भाग्य के हो त्यति बेलै जाने, मैले भाग्यमानी कस्तो हुन्छ ऐना हेर्दा त्यति बेलै देखेँ, अनि साक्षात चन्द्रमा कस्तो हुन्छ तिमी मामा घरमा उदाउँदा देखेँ। दिन बिते, महिना बिते, वर्ष बित्न जुगौँ लागे पनि आखिर बितेरै छाडे। मेरो अध्ययन नराम्रो कहिले पो थियो र त्यसमाथि बेला बेलामा तिमी सम्झाउँथ्यौ, भन्थ्यौ, रवि म त गाउँले, म त पढ्न नसकेकी मान्छे, हजुर पढ्नुहोस्, धेरै पढ्नुहोस्, ठुलो मान्छे बन्नुहोस्। तिमीले सम्झाउँदा लाग्थ्यो हो म वास्तवमै ठुलो मान्छे बन्नुपर्छ। तिमीले अराएका सबै काम खुरु खुरु मान्न मन लाग्थ्यो मलाई। तिमी खुसी हौ, त्यो बाहेक ठुलो प्राप्ति मेरो लागि केही हुनै सक्दैन थियो। तिमीले भन्थ्यौ रवि ठुलो मान्छे भएपछि मलाई नबिर्सिनु होला है। म भन्थेँ दत लाटी आफ्नो मुटुलाई पनि कसैले बिर्सिन्छ र। तिमी अँ होला भन्दै अविश्वास गरेको अभिनय गर्थ्यौ, फेरि भनी पनि हाल्थ्यौ उहाँ सहरमा कति केटी पछि लगाउनु भयो होला। मैले अनुमान लगाउँथेँ सायद हरेक केटीहरूको यो एउटा मिठो फर्मुला हुनुपर्छ केटाहरूलाई आफ्नो नजिकभन्दा नजिक ल्याउने। म पनि हरेक केटाहरूले फर्मुला प्रयोग गरेर हरेक केटाहरूकै फर्मुला प्रयोग गरेर भनी पनि हाल्थेँ होइन जुनु तिमी नै मेरो पहिलो प्रेम र अन्तिम पनि तिमी नै हौ। भन्न त भनेथे जुनु पहिलो प्रेम पनि तिमी नै हौ र अन्तिम पनि तिमी नै हौ भनेर, तर अन्तिम सास जानुभन्दा धेरै पहिले मेरो ढुकढुकीले मेरो साथ छोड्यौ। अब प्रश्न गर्छु कसरी भयो तिमी मेरो अन्तिम प्रेम। हो सम्मान गर्छु तिमीलाई र निसङ्कोच भन्छु पनि मेरो पहिलो प्रेम तिमी नै हौ, तर अन्तिम प्रेम हुन त जीवनको अन्त्यसम्म साथ दिनुपर्ने होइन र जुनु। तिमीलाई धोकेबाज भनौ कि विश्वासघाती, तिमीलाई विवश केटी भनौ कि स्वेच्छाचारी, म आफै दोधारमा छु। घरिघरि परेलीका डिलभरि टल्पलाउने आँसुलाई औँलामा ल्याएर सोध्छु ए आँसु जुनु मेरी को हुन् ह। आँसुले रुँदै भन्छ जुनु तेरी कोही होइनन्, जुनु आकाश कि जुन हुन्, तैँले हेर्नु मात्र पर्थ्यो, टिप्न खोज्नु हुँदैन थियो, त्यसैले तैँले मलाई बगाउँदैछस् आज। आँसुले यस्तै भन्छ जुनु के साँच्चै हो र जुनु कि तिमीलाई मैले हेर्नु मात्र पर्थ्यो र। मैले एमबिबिएसमा नाम निकालेपछि होस्टेलमा तिमीले पठाएको चिठीको अंश याद छ मलाई, लेखेकी थियौ रवि हजुर त अब डाक्टर बन्नुहुन्छ, ठुलो मान्छे बन्नुहुन्छ, म त गाउँले केटी, हजुरको सामु त भुइँको धुलो झैँ हुन्छु होला। तिमीले यस्तै केही लेखेकी थियौ। मेरो पढाइ नै त्यस्तै हो वा म नै बेवकुफ हुँ जवाफ फर्काउन तत्काल मैले सकिनँ। फेरि केही समयपछि तिम्रो पत्र आयो, लेखेकी थियौ रवि हजुर ठुलो मान्छे बन्दै हुनुहुन्छ, मलाई भुल्न थाल्नुभयो, ठिकै छ यस्तै रहेछ संसार, यस्तै लेखेकी थियौ तिमीले। मैले सम्झाएर पत्र लेखेको पनि थिएँ, पठाउन पाइनँ, सोचेँ दसैँमा घर जाँदा उसको मामा घरमा भेट भइहाल्छ, त्यति बेलै सब कुरा गर्छु। तर त्यस दसैँमा तिमी मामा घर आइनौ, थाहा भएन किन आइनौ। म निराश मन लिएर होस्टेल फर्केँ र परीक्षाको तयारीमा जुटेँ। केही समयपछि जब म दोस्रो वर्षमा थिएँ तिम्रो पत्र आयो फेरि। यसपालिको पत्रको सुरुवातमै तिमीले लेखेकी थियौ रवि यो पत्र मेरो आँसुले लेखेको हो, कलमले होइन। म झस्केँ, चिठी नपढी एक सोचेँ एकैछिन के होला यो चिठीमा त्यस्तो। एक किसिमले मुटुले ढ्याङ्ग्रो ठोक्न थाल्यो, तैपनि हिम्मत गरेर पढ्न थालेँ। लेखेकी थियौ रवि हजुर डाक्टर बन्नुहोस्, ठुलो मान्छे बन्नुहोस्, भविष्य राम्रो बनाउनुहोस्, म त सानी मान्छे, गाउँकी मान्छे, हजुरलाई सुहाउँदिन अब, बाआमाले बिहे गरिदिने भन्नुभएको छ, बाआमाको कुरा मान्नुपर्छ मैले, नराम्रो नमान्नु होला हजुरले। चिठी पुरै पढ्दासम्ममा मलाई एकैचोटि आँधी बेहोरी भुइँचालो आए झैँ लाग्यो, के अनर्थ भयो यस्तो, मैले केही सोच्नै सकिनँ। तैपनि सम्हालिएर तिमीलाई पत्र पठाएँ, प्रत्युत्तरमा फेरि तिमीले लेख्यौ रवि
म अब हजुरकी बन्न सक्दिन, मेरो बिहे पक्का हो, हजुरले पीर नमान्नु होला। राम्ररी पढ्नुस्, ठुलो मान्छे बन्नुस्, यस्तै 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 लेखेकी थियो। पढ्दा पढ्दै म एकाएक झोला कस्न थालेँ, साथीहरूले सम्झाउन थाले इन्टर्नल एक्जाम आइरहेछ, एक्जाम सकाएर जालास भनेर। उनीहरूको कुरा पनि माने। 15 दिनपछि घर आएँ, तिम्री माइजूलाई सोधेँ जुनु कहाँ छिन् भनेर। उहाँले घर छिन् भन्नुभयो। म तिम्रो घर जाने कुरा गरेँ उहाँसँग, फेरि उहाँले भन्नुभयो जुनु त बाबाआमाको घर होइन, आफ्नो घरमा छिन्। रवि अब नभए पनि हुन्छ, म बेहोस हुन मात्र बाँकी भयो। अब मलाई सम्पूर्ण धरती आकाश फाटे झैँ लाग्यो, चिटचिट पसिना आयो, आँखाबाट एकैचोटि बर्खे फेल उर्लेर आयो। अनि भुइँमा थचक्क बसेँ र बालक रोए झैँ क्वाँ क्वाँ रुन थालेँ म। जुनु खानु पिउनु पढ्नु आफ्नो दैनिक क्रियाकलापमा व्यस्त हुनु आदि सबै काम छोडेर अब म कतै हराउन थालेँ। सुनाउनेहरू सुनाउँथे जुनुको बिहे भएको पनि 13 दिन भयो भनेर, म चाहिँ मेरो काजक्रिया उम्किएको दिन सम्झिन्थेँ। सोचिरहन मात्र मन लाग्थ्यो। प्रेममा गरेका बाचा, खाएका कसम, बिताएका पल, गरिएका मिठा बातहरू फगत भ्रम मात्र रहेछन्। सोच्न थाले कति ठुलो भ्रममा बाँचेको हुँदो रहेछ मान्छे। कुनै समय यही रविले सोच्थ्यो, पूर्णिमा सिङ्गो मेरो हो, पूर्णिमाको रात मेरो हो, पूर्णिमाको जुन पनि मेरो हो। तर ग्रहण लागेको रविले औँसी बाहेक अर्को रात देख्नै छाड्यो। बहिनीहरू खासखुस कुरा गर्थे, जुनु दिदी त आफ्नो दुलासँग मामा घर आउनुभएको छ, कति राम्री देखिनु भएको छ रातो साडीमा। बहिनीहरूले यस्तै यस्तै भन्दा एक्कासी मुटु भकानिएर आउँथ्यो। मैले पनि सपना देखेको थिएँ कुनै दिन, मेरी जुनु रातो साडीमा, म सेतो कोटमा, मेरी जुनु मेरो अङ्गालोमा, अनि म संसारको सर्वोच्च शिखर सगरमाथामा। मैले पनि कल्पना गरेको थिएँ मेरी जुनुलाई संसारकी सबभन्दा राम्री परीलाई रातो साडीमा, दुलहीको भेषमा, मेरा बाबाआमाको त्यो घरमा, त्यो पवित्र मन्दिरमा भित्र्याउने। तर यथार्थमा तिमी अर्कैको घर सजाउन पुग्यौ। एक मनले बधाई दिएँ त्यो भाग्यमानीलाई जसले तिमीलाई पायो, अर्को मनले तिमीलाई दुलहीको त्यो भेषमा हेर्ने चाहना पनि राखिहाल्यो। बारदलीसम्म निस्केर तिम्री माइजूको घरतिर हेर्न खोजेँ, तिमी देखिनौ कतै। तैपनि देखिन्छौ कि भनेर हेर्दा हेर्दै दुष्ट आँसुहरूले आँखाको बाटो नै छेकिदिए। मनमिल्ने एउटी सुनिता थिए, बहिनी आइज त भनी बोलाएँ, जा त जुनुलाई हेरेर आइज भनी पठाएँ। सुनिता तिम्रोमा गएर फर्कन वर्ष दिन लगाई, फर्केपछि बेली बिस्तार लाउन थाली। दादा, जुनु दिदी त मलाई झम्टी झम्टी रुनु भयो, दादा कहाँ हुनुहुन्छ भनेर सोध्नुभयो। मैले होस्टेल भनेर ढाँटेँ। अनि मसँग भन्नुभयो, जुनु दिदी त हजुरलाई एकदम माया गर्नुहुन्छ रे, हजुर त जुनु दिदीको लागि देउता हो रे, देउतासँग जुनु दिदी जस्तो सानो मान्छे नसुहाउने रे, हजुर धेरै पढेको मान्छे रे, जुनु दिदी एसएलसीमै रिजल्ट बिग्रेर बसेको मान्छे रे, हजुरहरूको जोडी नसुहाउने रे, त्यसैले जुन दिदीले अर्कै मान्छेसँग बिहे गरेको रे, दादा जुन दिदीलाई माफ गरिदिनुहोस् रे। बहिनी कहानी सुनाउँदै थिए, मेरा आँखा भरिँदै थिए, एक किसिमले दिमागको पारो चढ्दै थियो, मुटुको ढुकढुकी बढ्दै थियो। मनमनै गाली गरेँ तिमीलाई, चन्द्रमाको जस्तो रूप पाएर पनि ग्रहण लागेको बुद्धि भएकी केटी, कस्तो निर्णय गरेकी मसँग नसुहाउने रे। खुर्क खुर्क भने हुन्छ नि आफूसँग म सुहाउन्न भनेर आरोप लाउन थालेँ तिमीलाई। रिसले उछार पाइन, तिम्रै छेउ गएर सोध्न मन लाग्यो, एजुने कस्तो हुन्छ र सुहाउने जोडी भनेको, तेरो र मेरो सर्टिफिकेटले बिहे गर्ने हो र, चिच्याइ चिच्याइ यस्तै कुरा सोध्न मन लाग्यो। रिसै रिसमा तिमीसँग चिच्याइ चिच्याइ यस्तै कुरा सोध्न मन लाग्यो। अशान्त मनलाई धेरै बेरको प्रयासपछि सम्हालेँ, सोचेँ जे भयो भयो, ऊ खुसी छ भने म पनि खुसी हुनुपर्छ, मन सानो पार्नु हुँदैन, यस्तै सोचेर पढ्न जाने निधो गरेँ। तैपनि सहर फर्किनुभन्दा अगाडि एकचोटि भेटौँ कि जस्तो लाग्यो, तर हिम्मत आएन, मानौ दोषी पापी म नै हुँ। सहर फर्केँ, होस्टेलमा साथीहरूले सोधे के भनी त जुनुले, मैले सारा वृत्तान्त सुनाएँ, साथीहरू अचम्म परे, धेरैले त जुनु धोकैबाज हो भने,
कतिले मलाई नै दोषी देखाए अनि कतिले त भने आइमाईको मन भगवान जानुन्। जो जसले जे जे भने पनि पीडा मेरै मनमा छ जुनु, व्यथा मेरै मनमा छ, प्रेम गर्छु भनेर गरिने चीज रहन्छ, यसले त आफै तान्दो रहेछ आफ्नो भूलभुलैयामा मान्छेलाई। प्रेममा प्रयोग हुने शब्दहरू प्रेम, माया, विश्वास, भरोसा, आशा, खुसी, हाँसो, रोदन, धोका, पीडा, पश्चाताप आदि सम्पूर्ण शब्दहरूमा डुब्न थालेँ अब म। फलस्वरूप एउटा निष्कर्ष निकालेको छु आजभोलि मैले, जुन निष्कर्षले मलाई जीवन जिउन मद्दत गरिरहेको छ। प्रेममा मान्छे अन्ध हुन्छ, प्रेममा मान्छे बहिरो हुन्छ, अनि प्रेममा मान्छे शून्य हुन्छ। धोका र विश्वास भन्ने शब्दको बीचमा एउटा अर्को शब्द हुन्छ, त्यो हो भ्रम। विश्वासभित्रै पनि भ्रम हुनसक्छ र धोकाभित्रै पनि भ्रम हुनसक्छ। हुनसक्छ तिमी र म हिजो दुनियाँ भुलेर एकअर्कामा हराएको बेला जुन विश्वासको जन्म भएको थियो त्यो नै एउटा मिठो भ्रम पो थियो कि। त्यसैले त हामी यथार्थभन्दा निकै माथि उठेर एकअर्काको आफूप्रतिको प्रेम र समर्पणको ग्यारेन्टी दिन्थ्यौँ दुनियाँसँग। र हुनसक्छ आज तिमीले गरेको निर्णय पनि एउटा धोका हो भनेर सम्झिहाल्नु मेरो भ्रम हुनसक्छ, वा तिम्रो बाध्यता हो भन्नु पनि मेरो भ्रम हुनसक्छ। त्यसो हो भने यो भ्रम के हो त भन्ने प्रश्न उब्जिन सक्छ अब। भ्रम त जुनु असमझदारीको उपज रहेछ, र असमझदारी भनेको नियमित भेटघाट, कुराकानी, अन्तरङ्गको अभावमा सिर्जना हुने तत्त्व रहेछ। नत्र त म होस्टेल बस्दैमा अनि दुई चार दिन सम्पर्कमा नआउँदैमा त्यति बलियो ठानिएको हाम्रो प्रेमको बन्धन किन टुट्नु पर्थ्यो र? आखिर असमझदारी भएर त्यो होला नि, होइन र जुनु? नत्र जुन हुँ भन्ने आफ्नो पहिचानलाई नै गुमाएर जाब एउटा सेतो कोट लाउने मान्छेसँग म सुहाउँदिन भन्नु तिम्रो कत्रो भूल। अनि तिमीले बिहे गर्छु भन्दा भन्दै पनि म आउन्जेल मलाई नै पर्खौली भन्ठान्नु मेरो कत्रो भूल, कत्रो असमझदारी। हेर जुनु, असमझदारी तिल जत्रो हुन्छ आकारमा, तर यसको प्रभाव पहाडको भन्दा ठुलो पर्छ सम्बन्धमा। तिललाई पहाड बनाउने काम भ्रमले गर्छ। त्यसैले जुनु, जे भयो सो भयो, तिमी विवाहित जिन्दगीमा छेउ, अब तिम्रो सम्बन्ध अर्को कसैसँग जोडिएको छ, त्यहाँ असमझदारीलाई जन्मिन नदिनु, त्यसको लागि नियमित इन्टरेक्सन गरिरहनु र सम्झिनु, इफ यु आर अ गुड कम्युनिकेटर माइन्ड इट।